मेरो पालन पोषण गर्दा आफ्ना सुनौला पलहरूलाई तिलाञ्जलि दिने मेरो बुबा भगवानले मलाई दिएको सर्वोत्तम उपहार हो। म सानो हुँदा भन्ने गर्नुहुन्थ्यो, बाबु तिमी यो संसारको सबैभन्दा अद्भुत बालक हो, तिमीले सोचेको कुरा गर्ने सामर्थ्य तिमीमा छ। यिनै वाक्यांश मेरो जीवन जिउने आधार भएको छ। मैले आफूलाई संसारकै सबैभन्दा भाग्यमानी छोराको रूपमा महसुस गरेको छु, किनकि मेरो साथ तपाईँ जस्तो बहादुर बुबा हुनुहुन्छ। मेरो बुबाले जीवनमा आउने विविध अवरोधलाई सामना गर्ने तरिका सिकाउँदा म नतमस्तक हुन्छु र सलाम गर्छु मेरो बुबालाई र भन्छु, म तपाईँ जस्तो बुबाको छोरो हुनुमा गर्व छ। वास्तवमा घरमा असफल भएको मान्छेले बाह्य सफलताको जति ताज पहिरिए पनि ती सबै फिक्का हुन्छन्। हामीले हाम्रो देशको समुन्नति चाहने हो भने बुबाको महत्त्वलाई कहिले बिर्सनु हुँदैन। मैले जीवनमा आफ्ना लागि समाज, राष्ट्र र मानवताका लागि गरेका सबै उपलब्धिहरू तुक्ष हुन्छन् जति बेला मैले परिवारका लागि प्रेमभाव दर्शाउँदिन। बुबा, मैले तपाईँलाई कहिले तपाईँको छोरो हुनुको आभास दिलाउन सकिनँ। मैले गरेका सबै गल्तीहरू माफ गर्नुहोस्। तपाईँले मलाई यहाँसम्म ल्याउन गर्नुभएको बलिदानको म सदैव उच्च प्रशंसा गर्छु। बुबा, मलाई अझै झलझली सम्झना छ, म सानोमा बिरामी हुँदा तपाईँले पिठ्ठुमा बोकेर अस्पताल पुर्याउनु भएको र मैले रोगको पीडा सहन गर्न नसक्दा आफ्ना हातले मलाई सुमसुमाई सहन गर्ने शक्ति प्रदान गर्नुभएको। म छाती फुकार भन्दैछु बुबा, तपाईँ यो संसारको सबैभन्दा महान बुबा हुनुहुन्छ। म आज जुन धरातलमा उभिएको छु त्यो तपाईँकै कारणले हो। मलाई प्रत्येक बिहानी सजाउन दिनुभएको उत्साहलाई म उच्च प्रशंसा गर्छु बुबा, उच्च प्रशंसा गर्छु। धन्यवाद।